जनतालाई अधिकार दिउँ भन्छौँ नि हामीले, के दिएको छ जनतालाई अधिकार दिने भनेको? सुनाउने हो र लेखेर, संविधानमा लेखेर हाम्रो 32 चाहिँ माग छन् तिम्रा त्यहाँ, जम्मै अधिकार छन् सुनाउने हो र किसानलाई जग्गाको मालिक बनाउनु पर्यो, जसले जोत्छ उसको खेत हुनु पर्यो। अनुदानमा पनि त्यतै गयो, मल किन्दा पनि त्यतै गयो, पैसा उहीँ गयो, दिन दिए जस्तो देखियो, एक हातले लिएको अर्को हातले दिएको जस्तो देखियो, तर वास्तवमा चाहिँ केही पनि भयो। तरकारी हामी भारतको खान्छौँ, त्यो पनि विषादी मिसिएको, त्यो पनि हटाउन सकेका छैनौँ हामीले। भनेपछि हाम्रो विकास चाहिँ कहाँ भयो भन्दाखेरि, बाहिर भर पर्ने विकास भयो, भ्रष्टाचार बढाउने विकास भयो, कमिसन खाने विकास भयो, आर्थिक रूपमा सशक्तिकरण, राजनीतिक रूपमा सशक्तिकरण, सामाजिक रूपमा सशक्तिकरण गर्नु पर्यो। त्यो लेखेर हुँदैन, त्यो लेखेको कुरा लागू गर्नु पर्यो, गरेन नि त यिनीहरूले। भोला मानसिंह बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँ कृषि विज्ञ हो, धान बालीको नेपालको गुरु हो, उहाँले 8 भेराइटी निकाल्नु भएको छ। कस्तो भेराइटी भन्दाखेरि, सुक्खामा पनि हुने, ठिक्क मौसममा पनि हुने, पानीमा पनि हुने, र चाहिँ चैतमा पनि हुने, अगन धान पनि हुने, 8 भेराइटी निकालेर 8 किसिमका धान निकालेर उहाँले नेपाललाई अहिले 3 करोड नेपालीले त खान पुग्छ नै, हामी अरू निकासी पनि गर्न सक्छौँ भनेर उहाँले बारम्बार भन्नुभयो। आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ लोकनारायण सुवेदी, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ र बौद्धिक व्यक्तित्व हुनुहुन्छ र नेपालको राजनीतिको मसिनो ढङ्गबाट विश्लेषण गर्न माहिर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ, यो सरकारले आर्थिक अवस्था चाहिँ सुधारमा ल्यायो, माथि बढ्यो, सेयर बजार ह्वात्तै बढ्यो, बजारमा यस्तो गाईगुई हल्ला छ, अब आर्थिक रूपमा ठुलो फड्गो मार्दैछ क्या हो देशले, यहाँ के भन्नुहुन्छ? राम्रो मारेदेखि त राम्रै हुन्थ्यो, तर हामीले यो कुरा पटक पटक सुनेका छौँ, हरेक सरकार बदलिँदाखेरि सुनेका छौँ, त्यो सेयर बजार बढ्ने घट्ने पनि सुनेका छौँ। र तपाईँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने, महालेखा परीक्षक भन्ने छ नि एउटा, त्यसले प्रतिवेदन दिन्छ नि हरेक वर्ष, र त्यसले प्रतिवेदन दिँदाखेरि के दिन्छ भन्दाखेरि, पुँजीगत खर्च चाहिँ 20% भएको छ र अरू साधारण खर्च चाहिँ 80% भएको छ भनेर दिन्छ। विकासको मेजरिङ रड उनीहरूले गर्ने, सरकारले गर्ने, उनीहरूकै निकायले गर्ने, उच्च निकायले गर्ने चाहिँ त्यही नै हो, त्यसले बताउँछ कि विकास भइरहेछ कि भइरहेको छैन। त्यो सेयर बजारको त्यो उतार चढावले, त्यो बडाबडले, लिराम बडाबडको कुराले त्यो विकासलाई नाप्दैन, नाप्ला थोरै कुराहरू आउला, तर त्यस्तो नाप्दैन। तपाईँले देख्नु पनि हुन्छ, विकास भएको त देख्नुहुन्छ नि के भइरहेछ भनेर। अब साथीहरूले भन्लान् मोबाइल हात हात जान्छ विकास भयो भन्लान्, यो नेपालका कारणले विकास भएको हो भनेर हामीले प्रश्न गर्नुपर्छ आफैलाई, र त्यसको उत्तर खोज्नुपर्छ। अरू बाहिरबाट आएका चिज बजारमा टन्न छन् भनेपछि विकास भएकै त होला भन्ने लाग्छ हामीलाई। न्यु रोडमा बजार फुल भरिरहेछन्, सुन चाँदीका दोकान पनि त्यहीँ छन्, महँगा महँगा चाहिँ फ्यान्सीका दोकान पनि त्यहीँ छन्, विकास भएको होला भन्ने लाग्छ। त्यो नेपालीको क्षमता बढेको हो, नेपाली जनताको क्षमता बढेको हो, हो भने विकास भएको हो। नेपाली जनताको क्षमता बढ्यो भने, क्रय शक्ति बढ्यो भने, र उनीहरूले नेपालबाट सामानहरू निर्यात गर्यो भने, त्यो पनि फिनिस गुड निर्यात गर्यो भने, त्यो विकास भएको मानिन्छ। नभए जम्मै कुरा आयातमा भर पर्ने, जम्मै कुरा भारतमा भर पर्ने, कृषिमा समेत हामी कृषि आयात प्रमुख हुने, अनि विकासका ठुल्ठुला कुरा गर्ने गर्दाखेरि त यो फेक कुरा हो, विकासको फेक कुरा चाहिँ भइरहेछ भन्ने लाग्छ। जस्तो अहिलेको आर्थिक अवस्था र पहिला के हुन्थ्यो भने, वस्तुको उत्पादन हुन्थ्यो, हामीले खान्थ्यौँ, बढी भएका चिजहरू बेच्थ्यौँ, र अहिले त कारोबार कतातिर गयो भन्नुहोला नि, नागरिकहरूको पनि इन्ट्रेस्ट यो उत्पादन नहुने क्षेत्र क्या, घर जग्गामा लगानी गर्ने, त्यसपछि सेयर बजारमा कारोबार गर्ने, त्यसपछि विदेशी उत्पादन सामग्रीहरू ल्याउने बेच्ने, होइन, बिचौलिया को रूपमा चाहिँ विकास भयो। यो आर्थिक ट्रेन्ड किन यसरी चाहिँ फरक कितातिर गयो कि? यो आर्थिक मोडेलको, विकासको मोडेल नै गलत छ सबभन्दा पहिला। त्यसले गर्दाखेरि यो साप भन्छ नि, स्ट्रक्चरल, यो चाहिँ भरत प्रधान अर्थमन्त्री भएको बेला 1985 राजतन्त्रै भएको बेलादेखि सुरु भएको यो निजीकरण, बजारीकरण, होइन, वैश्वीकरण, ग्लोबलाइजेसन भन्छ नि, त्यो नीति लागू भएपछि जसको सामान जहाँ गए पनि हुन्छ भनिदिने, तर जसको सामान भनेर चाहिँ के हुन्छ भन्दाखेरि, लगानी कसले गरिरहेको छ अनि नाफा कहाँ पुग्छ, कि नाफाको केन्द्र चाहिँ कहाँ हुन्छ, नेपाल हुन्छ, हुन्छ भने ठिक छ, जसको सामान जहाँ लाने भने पनि त्यो हुनुपर्छ। तर विकासको मोडेल फरक भएको हुनाले हामी चाहिँ हरितन्दम हुने, यहाँ ठुल्ठुला कारखाना खोले पनि के हुन्छ भन्दाखेरि त्यसको नाफा चाहिँ नेपालमा रहन्न, यस्तो किसिमको विकास मोडेल तयार गरेको छ, जसले गर्दाखेरि तपाईँले सोधेको क्वेसनको एन्सर आफै तपाईँसँगै छ। त्यो के छ भन्दाखेरि,
विदेशी सामान ल्याएर बेचेर नाफा खाने कमिसन खाने भन्ने जुन कुरो छ त्यसले हाम्रो विकास गर्दैन। तपाईँले भने जस्तै हामीले यहीँ हाम्रै देशमा उत्पादन गर्नुपर्छ, फिनिस गुड हामीले बाहिर पठाउन सक्नुपर्छ, हामीले पठाएका छौँ कि छैनौँ हेर्दाखेरि लिस्ट हेऱ्यो भने ग्राफ हेऱ्यो भने थाहा हुन्छ हामीले एकदम थोरै पठाएका छौँ, 90% ल्याएका छौँ 10% पठाएको छौँ भने देखिन्छ। त्यसकारण यो विकासको मेजरिङ रड चाहिँ आयात निर्यातलाई मान्यो भने त्यो छ होइन, उत्पादनलाई मान्यो भने हाम्रा कल कारखाना छैन, जम्मै हाम्रा युवाहरू ऊर्जाशील युवाहरू जसले काम गर्ने पाखुरा बजाउन सक्छन् जसले काम गर्न सक्छन् तिनीहरू सबै खाडीमा छन्, मलेसियामा छन्, कोरियामा छन् र त्यहाँ जान चाहिँ के भन्छ हतार हतार गरिरहेछन्। हाम्रा एससी पास गरेका नानीहरू हामी त अस्ट्रेलिया भन्छन्, सक्नेहरू अमेरिका क्यानाडा ब्रिटेन फ्रान्स भन्छन्, नसक्नेहरू मलेसिया खाडी भन्छन्। अब यस्तो छ हाम्रो स्थिति, त्यसले विकास भएको जनाउँदैन, त्यसले त हाम्रो विनाश भइराखेको छ भन्ने जनाउँछ। जस्तो राजनीतिक दलहरू सरकार बनाउन मात्रै खोज्ने, देशको शासक बन्न खोज्ने उनीहरूको रहर, नागरिकहरू उत्पादनतिर ध्यान नदिने, नाफा कहाँबाट आउँछ, सस्तो नाफा हजुर कम लगानीमा भन्ने, यस्तो खालको यो ट्रेन्डको विकास चाहिँ किन भएको यो देशमा? राज्यले नै गलत दिशातिर विकासको मोडेललाई लिएर गयो, आत्मनिर्भरतिर लगेन होइन, हामीले आफैले काम गर्नुपर्छ भन्नेतिर लगेन, जहाँ गए पनि हुन्छ भन्नेतिर लग्यो। त्यो जहाँ गए पनि हुन्छ भने त मान्छे त बाहिर जान खोज्ने भयो नि, र एउटा दुईवटा देखाउने होइन, एउटा दुईवटा देखाउने, बाहिर ल्यायो पैसा अनि घर बनायो छोराछोरी पढायो भनेर देखाएर अनि त्यसैलाई नमुना बनाएर सबैलाई बाहिर खेद्ने। अब यहाँ भएका गलत कुराहरू उठाउने चाहिँ अलिकति सशक्त आवाज उठाउँछ को भन्दा युवा शक्ति हो, युवा शक्ति नै बाहिर पठाइसकेपछि सुत्केरी महिला र बुढापाका अनि साना साना नानीहरू मात्रै यहाँ हुने, त्यस्तो अवस्था सिर्जना गरेपछि अनि कसरी विकास हुन्छ र हुँदैन? एक दोस्रो कुरा चाहिँ विकासको मुख्य आधार के हो भनेर हामीले हेर्छौँ, वस्तु शक्ति के हो भन्दाखेरि हाम्रो विद्युत हो, हामी जल विद्युतमा धनी छौँ भनेर मक्क परेका छौँ, तर विकास विद्युत चाहिँ बाहिर पठाउने, महँगो किन्ने सस्तोमा बाहिर पठाउने हामी गरिरहेछौँ, र हाम्रो विकास यहाँ हामीले कुनै स्थापना नै गरेका छैनौँ, भएकालाई पनि हामीले टाट पट्टा जस्तो भ्रिकुटी कारखानाको मैले अस्तिको दिन मात्रै हेरेँ, त्यो फुङ्ग उडेको एउटा ओडार जस्तो राक्षस बस्ने जस्तो ठाउँ बनाएको छ, जसले एसियाभरिको लागि कागज उत्पादन गर्न सक्थ्यो, गुणस्तरीय कागज उत्पादन गर्न सक्थ्यो र आम्दानी गर्न सक्थ्यो, 3,000 मान्छेलाई रोजगारी दिन सक्थ्यो, त्यस्ता धेरै उद्योगहरू हामीलाई चाहिएको थियो जसले गर्दाखेरि हाम्रो यहीँ रोजगारी पाएपछि मान्छेहरू बाहिर जान चाहँदैन्थे। तर अब अहिले त मलामी पनि नपाइने भइसक्यो, मऱ्यो मरे बाबाआमा मऱ्यो भने कहिले भेट कहाँ भेट हुन्छ भन्दा फेसबुकमा भेट हुन्छ, त्यहाँभन्दा बाहेक भेट हुँदैन, त्यो त हामी यान्त्रिकरण भयो हाम्रो मुलुक, तर हाम्रो देशमा हाम्रो स्ट्रेन्थ बढेन क्या। मुख्य कुरो विकास भनेको के हो भने नेपालको स्ट्रेन्थ बढाउने, नेपालको क्षमता बढाउने, त्यो आर्थिक क्षमता, त्यो राजनीतिक क्षमता, त्यो सामाजिक क्षमता, त्यो सांस्कृतिक क्षमता हो, यो क्षमता बढ्यो भने विकास भएछ भनेर बुझ्नुपर्छ। तपाईँ हामीले लगाएका लुगा जम्मै विदेशी छन्, माथिदेखि तलमाथि पहिरेका, अनि हामी राष्ट्रवादी भयौँ, राष्ट्रवादी भने के हो? तपाईँको राष्ट्रको केही कुरा त हुनु पऱ्यो, केही पनि छैन, तरकारी हामी भारतको खान्छौँ त्यो पनि विषादी मिसिएको, त्यो पनि हटाउन सकेका छैनौँ हामीले। भनेपछि हाम्रो विकास चाहिँ कहाँ भयो भन्दाखेरि बाहिर भर पर्ने विकास भयो, भ्रष्टाचार बढाउने विकास भयो, कमिसन खाने विकास भयो, र वास्तवमा नेपाली जनताको स्वाभिमान बढाउने, नेपालको स्वाभिमान बढाउने र आफ्नो क्षमता बढाउने, स्वस्थ रहने त्यस्तो विकास भएन, क्षयकारी विकास भयो हाम्रो। त्यसकारण यो विकासको मोडेल फेर्नुपर्छ, यसलाई नफेरिकन हाम्रो विकास हुँदैन। अनि विकासकै मोडेल फेर्नलाई हामीले निरङ्कुश पञ्चायतलाई फाल्यौँ, अनि नागरिकलाई अधिकार दिएन, नागरिकको जीवनस्तर उठेन, नागरिकले स्वास्थ्य पाएन, नागरिकले शिक्षा पाएन, नागरिकले रोजगार पाएन भने अब यहाँले भन्नुभयो भिरकुटी कारखाना अहिले त पुरै चाहिँ खाली छ, बरु पञ्चायतकालमा केही भएछ नि त, अनि त्यो व्यवस्था चाहिँ किन फाले हामीले? त्यो यस्तो यो के हो भन्दाखेरि त्यो बेलाको सिचुएसनलाई हेर्नुहोस्, अन्तर्राष्ट्रिय सिचुएसन कस्तो थियो, कोल्ड वार हाई उसमा थियो पुगिराखेको, र त्यसमा दुवै थरीले त्यो चाहिँ कम्पिटिसन गर्थे, यहाँ दिनलाई सहयोग गर्नलाई कम्पिटिसन हुने गर्थ्यो, पुँजीवादी र समाजवादी बिचको भनौँ न, वेस्टर्न र इस्टर्न दुइटैले चाहिँ दिन खोज्थ्यो, अथवा रुस र चिनले पनि दिन खोज्थे र पश्चिमा शक्तिले दिन खोज्थ्यो, त्यसले गर्दा हामी कहाँ केही विकासहरू भित्रेको थियो होइन। जस्तो एउटा तपाईँले एउटै कुरा गर्नु, म उदाहरणको निम्ति भन्छु, पूर्व पश्चिम राजमार्ग काकाडी भिट्टादेखि के भन्छ यो ढल्के वर्षसम्म भारतले बनायो, ढल्के वर्षदेखि पत्लियासम्म रुसले बनायो, अनि त्यहाँदेखि उता बुटौलसम्म ब्रिटेनले बनायो, र लास्टमा चिनले बनाउँछु भने वनवासादेखि कोलपुरसम्म बनाउँछु, कोलपुरदेखि वनवासा भन्दाखेरि त्यसलाई दिएन, त्यसलाई छोडियो, र त्यो पछि भारतले बनायो, धेरै ढिलो गरी बनायो। हाम्रोमा यस्तो चलेको हो नि त हिजो पनि पञ्चायतकालमा होइन,
स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम मैले अलि साफ भने नि, त्यो भरत प्रधानकै अर्थमन्त्रित्व कालमा राजा वीरेन्द्र भएकै बेला आएको हो त्यो, त्यसैको विकसित रूप अहिलेको हो यो निजीकरण बजारीकरण, यो चाहिँ सबै टाट पल्टाउने यो जम्मै त्यहाँबाट सुरु भएर अहिले चाहिँ त्यो शिखरमा पुगेको छ। त्यसकारण पञ्चायतले दमन मात्रै गरेका थिएन, विकास गरेका थियो भन्नुभयो नि तपाईँले, विकास गरेका थियो तर त्यसलाई हटाउने काम पनि उसैले सुरुवात गरेका थियो, त्यसलाई बढाउने काम काङ्ग्रेसले गरेर अहिले काङ्ग्रेस एमाले माओवादी सबै मिलेर मधेसवादी सबै मिलेर त्यो काम गरिरहेछन्, बढाउने होइन घटाउने काम गरिरहेछन्, विकास होइन विनाश गर्ने काम गरिरहेछन् र पुँजीवादीकरण गरिरहेछन् जसले नेपालको हित गर्दैन जनताको हित गर्दैन। तर यो त साँचो हो नि, 2054 सालसम्म आइपुग्दाखेरि नेपालमा 3,557 उद्योग थियो, हजुर, त्यहाँ चाहिँ 1,87,000 नागरिकले रोजगार खाथे, के अहिले ती उद्योग र त्यो उद्योगहरूमा काम गर्नेहरूको संख्या अहिले यति छ छैन नि? त्यो छैन, त्यो छ, त्यही भने नि मैले किन यो दुर्दशा भयो, त्यो भयो, त्यो भयो, गरे त्यो हिजोदेखि नै सुरु भएको, त्यो त्यो चाहिँ त्यो पञ्चायतले गरे कि पञ्चायतले सुरु गर्यो, मैले भने नि 1985 सालदेखि पञ्चायतले सुरु गर्यो, त्यसलाई कन्टिन्यू गरेर अहिले शिखरमा पुर्याइया छ, गलत कामको सुरुवात भएको थियो र त्यसको जग हालेको थियो, जगलाई बढाउने काम गरेर अहिले जम्मै विदेश खेद्नेतिर चाहिँ गएको छ। अब अहिले राजा ज्ञानेन्द्रले के गर्छन्, सिप्रदी हिजो उनले चाहिँ सिप्रदीमा कमिसन खान्छन् नि, उनले त हिजो होटेल बनाउँथे, अरू यहाँ उद्योग धन्दा थाप्थे, त्यो गर्थे, त्यो गर्न छोडेर उनलाई पनि सजिलो व्यापार इजी मनी कमाउने चाहिँ तिर सबै लागेका छन् होइन, नागरिकहरू पनि लागेका छन्, त्यही लागेको हुनाले इजी मनीतिर जाने, आफूले सिप आफ्नो सिपको विकास नगर्नेतिर उद्योग गएको हुनाले सिप विकास भएन, भएकालाई पनि सहुलियत प्रदान गरेन, राज्यले पनि हेरेन, त्यसले गर्दा हामी त्यतातिर गयौँ। र अर्को कुरा पनि तपाईँलाई, हिजो धान चामल निर्यात कम्पनी पनि थियो नि, तर त्यो किन थियो भन्दाखेरि एउटा पाटोलाई हेरेर मान्छेले एकदम त्यसको प्रशंसा गरिहाल्छन्, त्यस बेला 87 लाख जनसङ्ख्या थियो, जुन बेला धान चामल कम्पनी थियो हामी कहाँ प्रशस्त उत्पादन हुन्थ्यो, त्यो खान पुगेर बेच्न पुग्थ्यो, अहिले हाम्रो पुग्न पुग 3 करोड जनसङ्ख्या भइसक्यो, अब त त्यो हाम्रो त दोब्बर तेब्बर चौब्बर चाहिँ उत्पादन गर्नुपर्ने थियो नि त, गर्न सकिन्छ गर्न सकिन्थ्यो, त्यतातिर ध्यान गयो, कृषिमा ध्यान गयो, कृषिमा पटक्कै ध्यान गएको छैन, कृषिमा ध्यान जाने भने के हो, मल किन्ने भन्छौँ नि हामी, मल देऊ भन्छ, हामी कराइरहेको छौँ अहिले, मल देऊ, किसानले मल पाउनुपर्छ, मल हामी कहाँ बन्दैन, अनि कृषिमा कति राखेको छ, 50 अरब राखेको छ, 30 अरब त त्यो अनुदानमै जान्छ होइन, अनि 20 अरबको मल किन्ने, अनि पैसा चाहिँ जम्मै उहीँ गयो नि, अनुदानमा पनि त्यतै गयो, मल किन्दा पनि त्यतै गयो, पैसा उहीँ गयो, दिन दिए जस्तो देखियो, एक हातले लिएको अर्को हातले दिएको जस्तो देखियो, तर वास्तवमा चाहिँ केही पनि भएन, सुब्बे फाब्बे भन्छ नि, हामीले केही फल प्राप्त गरेनौँ। त्यसो भएको हुनाले विकास मोडेल फेर्नुपर्छ, त्यो आत्मनिर्भर खालको हुनुपर्छ, त्यो राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने बढावा दिने खालको हुनुपर्छ, र जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, अमेरिकै भन्नुहोस्, हिजो राष्ट्रिय पुँजीको विकासलाई प्रवर्धन गरेर नै स्ट्यान्ड गरेका हुन्, अगाडि बढेका हुन्, त्यो बाटो सही बाटो होइन, चाहे फ्रान्सको कुरा गर्नुहोस्, त्यो बाटो सही बाटो, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने बढावा दिने, कृषिलाई बढावा दिने र कृषिमा आधारित उद्योगहरू स्थापित गर्ने, वन र कृषिमा स्थापित उद्योगहरू आधारित उद्योगहरू स्थापना गरेपछि आत्मनिर्भर पनि हुन सकिन्छ, प्रोसेस गरेका प्रशोधित वस्तुहरूलाई बाहिर पठाउन पनि सकिन्छ र त्यसले अरू थप विकासका मोडलहरूलाई ल्याउन पनि मद्दत गर्छ। जस्तो यहाँले भने जस्तो विकासको मोडल त राजनीतिक व्यवस्था परिवर्तन हुँदैमै आउँदो रहेछ नि त, आउँदै जस्तो उदाहरणको लागि हिजो पञ्चायत थियो हजुर होइन, निरङ्कुश पञ्चायत अहिले गणतन्त्र सन आइसक्यो हजुर, अब हिजोको समस्या आजको समस्या र अहिलेको काङ्ग्रेस एमाले माओवादीहरू पनि भनेको हिजोको पञ्चायत शैली चाहिँ चल्या भनेर भन्नुभयो हजुर, भनेपछि समस्या चाहिँ कहाँ छ भने, समस्या कहाँ छ भने त्यो जनतालाई अधिकार दिउँ भन्छौँ नि हामीले, के दिएको छ जनतालाई अधिकार दिने भनेको, सुनाउने हो र लेखेर संविधानमा लेखेर हाम्रो 32 वटा चाहिँ माग छन् तिम्रा त्यहाँ जम्मै अधिकार छन् सुनाउने हो र, किसानलाई जग्गाको मालिक बनाउनु पऱ्यो, जसले जोत्छ उसको खेत हुनु पऱ्यो, मजदुरलाई उठाउनु पऱ्यो, त्यही दिएको छैन, हिजो पञ्चायतले पनि त्यही गरेका थिएन र यिनीहरूले पनि त्यही गरेका छन्, पञ्चायतले गरेका कामै उनीहरूले गरेका छन्, त्यही भएको छ। त्यस कारण चाहिँ जनतालाई सशक्तिकरण गर्नुपऱ्यो, सशक्तिकरण त्यसै हुँदैन, आर्थिक रूपमा सशक्तिकरण, राजनीतिक रूपमा सशक्तिकरण, सामाजिक रूपमा सशक्तिकरण गर्नुपऱ्यो, त्यो लेखेर हुँदैन, त्यो लेखेको कुरा लागू गर्नुपऱ्यो, गरेन नि त यिनीहरूले, पञ्चायतले पनि त्यही गर्थ्यो, यिनीहरू पनि त्यही गर्छन्। फरक के छ भन्दाखेरि हिजो निरङ्कुशता थियो, आज निरङ्कुशता छैन, बोल्न पाइन्छ बढी, त्यति मात्रै हो, बोल्नको लागि मात्रै ल्याएको हो यो, भोको पेटमा भोको पेट बसेर बोलिराख्ने कराइराख्ने, घाँटे सुकुन्जेले कराउने, खुट्टा दुखुन्जेले जुलुस गर्ने, त्यतिकै लागि ल्याएको हो यो व्यवस्था होइन नि त,
जनताको आम्दानी बढाउने, उनीहरूको सुनिश्चित भविष्य हुने, भोलिको भविष्य पनि सुनिश्चित हुने पो त्यो त्यसका लागि पो ल्याएको त। तिमी नारा लगाऊ, बेसमारी घोक्रो सुकुन्जेलले कराऊ अनि जुलुस गर, काली के भन्छ चाबेलदेखि कलगीसम्म जुलुस, लामो न लामो जुलुस गर, मान्छे थुपारेर भाषण गर, यतिको लागि ल्याएको त यो व्यवस्था होइन नि त। त्यो उनीहरूले सबै लिग छोडिसके, उनीहरू पञ्चायत लिगमै छन् र अधोगतिमा छन्। त्यसो भएको हुनाले विकास भएको छैन, तपाईँले भनेको एकदम ठिकै हो, तर यसै भनेर मात्रै त हामी हुँदैन, यसलाई बदल्नुपर्छ। त्यसैले मैले विकासको मोडलै बदल्नुपर्छ भनेको, जिम्मेवार हुनु पऱ्यो सरकार जनताप्रति, जो सबभन्दा तल छ त्यसप्रति, सबभन्दा पिँधमा परेको भुइँमा परेकोलाई हुनु पऱ्यो र अरूलाई पनि सिप भएकोलाई ज्ञान भएकोलाई ठिक ठाउँमा राख्नु पऱ्यो। जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु, भोला मानसिंह बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँ कृषि विज्ञ हो, धान बालीको नेपालको गुरु हो, उहाँले 8 भेराइटी निकाल्नु भएको छ। कस्तो भेराइटी भन्दाखेरि सुक्खामा पनि हुने, ठिक्क मौसममा पनि हुने, पानीमा पनि हुने र चाहिँ चैतमा पनि हुने, अगन धान पनि हुने, 8 भेराइटी निकालेर 8 किसिमका धान निकालेर उहाँले नेपाललाई अहिले 3 करोड नेपालीले त खाना पुग्छ नै, हामी अरू निकासी पनि गर्न सक्छौँ भनेर उहाँले बारम्बार भन्नुभयो, बारम्बार, तर कसैले सुनेन। पुरस्कृत पनि हुनु भएन, उहाँ पुरस्कृत हुनुपर्ने मान्छे हो, राज्यले नै पुरस्कृत गर्नुपर्ने, निजी क्षेत्रबाट पुरस्कृत गरियो उहाँलाई, तर राज्यले सुनेन, कोरोना आयो उहाँलाई लग्यो, एउटा हाम्रो जिनाइन पर्सनालिटी भनौँ न, राम्रो एउटा व्यक्तित्वलाई हामीले गुमायौँ कृषि क्षेत्रको। भोला मानसिंह बस्नेत भने यही क्षेत्रको मान्छे हो, यहीँ बस्नु चाहिँ पुरानो बानेश्वरमा, त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। त्यस्तै धेरै व्यक्तित्वहरू छन् जसले नेपाललाई समुन्नत गर्न सक्छन्। तपाईँ डाक्टर भगवान् कोइरालाको कुरा सुन्नुभएको होला, उनले भन्छन् होइन, हामी धेरै कुरा गर्न सक्छौँ, राज्यले ध्यान दिनु पऱ्यो, राज्य भनेको त ब्रेन हो, त्यो ब्रेनले सरकार भनेको त्यसले त काम गर्नु पऱ्यो, हामीलाई काम गर्ने ठाउँ दिनु पऱ्यो भनेर भनेको भनेको छैन। किन भनेका छन् भन्दाखेरि काम गर्न सकिन्छ, काम हुन्छ भने उनीहरूलाई लागेको छ। अब यी सत्तामा बसेकाहरूलाई कुर्सी पाएपछि पैसा कमाउनु पर्छ भन्ने लागेको छ, यो चुनावपछि अर्को चुनाव जित्नुपर्छ भन्ने लागेको छ, त्योभन्दा बाहेक अस्तो केही लागेकै छैन होइन। एउटा मदन भट्ट भन्ने हुनुहुन्छ, जिन ब्याङ्कको उहाँ प्रमुख हो, बुझ्नु कि, अहिले रिटायर हुनुभयो के हो मलाई थाहा छैन, मलाई यो जिन ब्याङ्क बुझाउनै टाइम लाग्यो, बुझ्दै बुझ्दैनन्, बजेटै त्यसमा राख्दै राख्दैनन्, नेपालका रैथाने बाली नालीको रक्षा गर्नुपर्छ भनेर जिन ब्याङ्क खोल्यो उसले, बुझ्नु भएन, त्यो चाहिँ इटालीको होसवाल भन्ने ठाउँमा पनि छ, उसले पनि सित्तैमा राखिदिन्छ, त्यहाँ पठाउँ, यहाँ पनि राखौँ र हाम्रो बाली नाली, हाम्रो रैथाने बाली नाली त्यो चाहिँ काम लाग्ने हुन्छ, त्यो स्वास्थ्यकर पनि हुन्छ र त्यो भोलि विश्वको लागि काम लाग्छ, त्यो गरौँ भन्दाखेरि त्यो पनि मान्दैन उनीहरू, बुझ्दै बुझ्दैन। अब प्रोपर ठाउँमा प्रोपर व्यक्ति हुनुपर्छ भने मान्यता छ नि त, छ त, त्यो नेपालमा प्रोपर ठाउँमा प्रोपर व्यक्ति पुगेको छ छैन, त्यहाँ जितेपछि जो भए पनि हुन्छ, सरकार जो गए पनि हुन्छ, बदलिन जो बदले पनि हुन्छ, जस जोसँग जो मिले पनि हुन्छ भने त, न मूल्य मान्यतामा सरकार चलेको छ, न जान जान जानकार मान्छेहरूलाई ठिक ठाउँमा राखेको छ, यो त के हो भन्दाखेरि लुटी खाने मात्रै भयो, लोकतन्त्र लुटी खाने तन्त्रमा परिणत भयो। त्यसैले तपाईँले भनेको कुरो चाहिँ त्यहाँनिर गएर मिल्छ र हिजो विरोध गरेको पनि निरर्थक लाग्ने कारण चाहिँ त्यो होइन, काम गरेको भए त्यो सार्थक लाग्थ्यो, निरर्थक बनाएपछि त निरर्थकै हुन्छ नि। हामीले छोराछोरी पढाउँ पढायौँ, जागिर पाएन केही पनि, अनि तपाईँ त्यो पढाएको निरर्थक लाग्ने भयो नि त, अनि जा अब मलेसिया भए पनि जा त्यहीँ काम गर, या कतार भए पनि जा गर, अब के गर्ने भयो नि यहाँ भनेर पठाउनु पर्ने भयो, निरर्थक भयो नि त। त्यस कारण पाएको चिजलाई, असल चिजलाई सार्थक रूपमा प्रयोग गर्न जान्नु पनि पर्यो, सिक्नु पनि पर्यो र जानेको मान्छेलाई लगाउनु पनि पर्यो, त्यो कुरा भइराखेको छैन। त्यसैले विकासको मोडल चेन्ज गर्नुपर्छ भन्ने कुरा जोड दिएको हो मैले। अब म अलिकति प्रसङ्ग बदल्छु, हजुर, जस्तो यहाँले भने जस्तै जनतालाई अधिकार दिने कुरा, जनताको जीवन स्तर उठाउने, त्यस्तो खालको राजनीतिक पार्टी चाहिँ यो देशमा कहिले जन्मिन्छ हो? तपाईँले भने जस्तै त्यो एउटा के अरे पार्टी जन्मिने कुरा त पार्टी आवश्यकताले जन्मिने हो, जनताले जन्माउँछ नै, तर के हो भने जब कुनै कुरा गलत कुरा चाहिँ हाबी हुन्छ नि कुनै पनि देशमा, नेपालमा मात्रै, जब कुनै कुरा गलत कुरा हाबी हुन्छ त्यस बेला सही कुरा जन्मिनलाई टाइम लाग्छ, बुझ्नु, हिजो त पार्टी नै थिएन नि, राणाकालमा पार्टी थियो र थिएन नि त, प्रचण्ड गोर्खा बमानेर जस्तो पार्छ उनीहरू जन्मियो, त्यसलाई आफ्नै साथीले पक्राइदियो, त्यो जेलमै बसेर मरे धेरैजना, र एउटा खड्गमान सिंह बाँचे, उनले जेलमा 20 भन्दा भन्ने किताबै लेखेका छन्, पछि मन्त्री सन्त्री नि भए, उनको लागि राम्रै फलिफाप भयो होला, तर त्यो बेला पार्टी त थिएन। 93 सालमा पार्टी जन्मियो, हाम्रा 3 शहीदहरू त त्यही पार्टीका चाहिँ हुन्, गङ्गालाल दशरथन्द धर्मभक्त भन्ने शहीद भएको त्यही नेपाल प्रजा परिषदबाट, र शुक्राज शास्त्री नागरिक अधिकार समिति खोलेका थिए, उनी पनि मारिए, 4 शहीद अमर शहीदहरू भए, पार्टी त थिएन त्यो बेला होइन।
पार्टी आवश्यकताले बन्ने हो। तपाईँले जुन क्वेसन गर्दै हुन्छ नि, जब आवश्यकता पर्छ यी पार्टीले काम दिन्नन् भन्ने कुरा लागिरहेको छ, तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। अब नयाँ पार्टी खोज्दै भयो नि त मान्छेले, नयाँ पार्टी खोज्दा पार्टी त जन्मिन्छ जन्मिन्छ, त्यो त सुखै छैन, कि नासुन्छ कि बन्छ, दुईवटा मात्रै कुरा हुन्छ संसारमा, हुने नै त्यति दुईवटा हो। त्यस कारण अब नयाँ पार्टी जन्मिन्छ या पुरानै पार्टी सुध्रिन्छ, सुध्रिनुपर्छ भनेर हामी कराइरहेका छौँ, तपाईँले भनेको पनि त्यही, सुध्रिनुपर्छ जनताको काम गरेर राष्ट्रको काम गरेर भनेको तपाईँले भनेको पनि त्यही हो। त्यसो भएको हुनाले कहिले हुन्छ भनेर त ज्योतिषीले भने जस्तो यस दिन हुन्छ भनेर माताजीहरू आउनुहुन्छ नि आजकल भाइरल भएर, त्यस्तो त हामी भन्न सक्दैनौँ। तर जनता सङ्घर्ष गरेको गरेकै छ, जनताको सङ्घर्षलाई हामी देख्दैनौँ क्या, उनीहरूको असन्तुष्टि, उनीहरूका छलफल, उनीहरू बिहान 4 बजी उठेर राति 11 बजीसम्म काम गरेको हामी देख्दैनौँ नि। यस्तै हो, जनता गइरहेको छ, किसान हो, गर्छ नि, त्यो त उसलाई बानी परिरहेको छ भनेर हामी त्यसलाई उडाइदिन्छौँ, होइन भोट दिए भइहाल्यो नि भन्छौँ, भोट दिन्छ अर्छ भइगयो, कोही माले हुन्छ, कोही काङ्ग्रेस हुन्छ, कोही राप्रपा हुन्छ, भोट छोड दिन्छ, अरू बेला खेतीपाती गरिराख्छ, बसिराख्छ भन्छौँ। अनि 84 व्यञ्जनको कुरा गर्छौँ, हाम्रो आमा दिदीबहिनीले 84 व्यञ्जन बनाउँछन्, मिठो मिठो भोजन बनाउँछन्। तपाईँले होटलमा चाहिँ को देख्नुहुन्छ, सइस त्यो हुन्छ नि सेतो टोपी लाएर बस्ने भन्दाखेरि लोग्ने मान्छे हुन्छ, जो मान्छेले काम गर्न जानेको छ त्यसको अत्तोपत्तै छैन नि त, हामी त त्यस्तो त्यसरी गुज्रिरहेको छौँ नि। त्यसो भएको हुनाले काम गर्न जानेको मान्छेलाई ठाउँ दिनु भने त छिट्टो काम हुन्छ नि त, छिट्टो काम गर्ने, हाम्रो परिवर्तन पनि छिट्टो हुने कारण त्यहाँनिर छ। जसले सही विचार बोकेको छ, सही मूल्य मान्यता बोकेको छ, त्यसलाई हामीले चिनेकै छैनौँ। जसले फेक कुरा गरेर हल्ला गरेका छ अनि सेन्टिमेन्ट गरे बढाइदिया छ, त्यसलाई हामीले भोट दिइहाल्छौँ। सेन्टिमेन्ट बढाएपछि भयो, गर्नुपर्ने के भने चेतनशील भने त हाम्रो विकास कस्तो, तपाईँले सोधेको क्वेसन नै हो, चेतनशील भनेर कसरी हुन्छ, के भयो भने चेतना आउँछ, कसरी जनता बोलियो हुन्छ, कसरी जनताले कर्याप च्याप पार्छ भ्रष्टाचारीहरूलाई भन्ने सिकायो भने पो चेतनशील हुन्छ। भ्रष्टाचार कमायो भन्छौँ हामी, कमायो बिल्डिङ भयो, मलाई भन्छन्, म 24 सालमा काठमाडौँ आएको, अहिले कति वर्ष भयो तपाईँ नै गर्नुहोस्, एउटा हुतियारा चाहिँ एउटा घर पनि बनाउन सकेन भन्छन्, मेरै परिवारले भनिदिन्छ मलाई, म त हुतियारा हो नि त त्यो हिसाबमा, होइन त जनताको निम्ति काम गरेँ मैले, केही 2 पैसा खाएको पनि छैन, भ्रष्टाचार गरे पनि छैन, केही पनि छैन, मेरो न घर न घडेरी न जग्गा न केही पनि छैन। अब त्यस कारण मलाई के भन्छ यहाँको समाजले, हुतियारा भन्छ, भन्दै गरोस् त्यो भन्छ, उसको काम हो, उसले जे बुझिया छ त्यही भन्ने हो। तर हामीले त्याग गर्नुपर्छ जनताको निम्ति, राष्ट्रको निम्ति, तिनीहरू निर्दोष छन्, तिनीहरूलाई चाहिँ गलत बहकाइएको छ, बहकाइएको हुनाले केही भइराखेको छैन। त्यसै कारणले अहिले जुन हामी पुष्पलालको शतवार्षिकी मनाइरहेको छौँ नि, यही कुरा भन्नु, तपाईँले भनेको कुरा हामी जनताको बिचमा पुर्याउन लागिरहेको छौँ, पुर्याउनु पर्छ भनिरहेछौँ, र तपाईँसँग सहकार्य गर्न खोजेको कारण पनि त्यही नै हो। किनभने यी कुराहरू भन्नुपर्छ है, मुखर हुनुपर्छ। अहिले तपाईँले म्याडम देख्नुभयो नि, सुन्नुभयो नि, अब बोलेर हुँदो रहेछ, जति बेला नि आफूले जे गर्नु छ त्यही गर्ने हो भन्नुभयो नि, अब त्यसरी पन्चिँदै जाने हो भने त झन् उखरमाउलो हुन्छ। यहाँ चाहिँ भ्रष्टाचारको चाहिँ बिगबिगी अहिले छ, अझ बढेर जान्छ, होइन? भ्रष्टाचारको विरोध गर्नु पऱ्यो, तस्करीको विरोध गर्नु पऱ्यो, कालोबजारीको विरोध गर्नु पऱ्यो, र चाहिँ जनतालाई जगाऊ, उठाऊ, अगाडि बढाऊ, उनीहरूले सशक्तिकरण गर भनेर भन्नु पऱ्यो। त्यही भन्नुको निम्ति हामीले पुष्पलाल पुष्पलाल भनेको, पुष्पलालको पूजा गर्न भगवान् बनाउन खोजे अहिले, होइन? पुष्पलालको पूजा त उनीहरू गरिरहेछ नि, किनभने भोट तान्नु पऱ्यो तिनै मान्छेबाट, हामीले पनि त मानेका छौँ भनेर चाहिँ भोट तान्न त पाइन्छ। त्यसो भएको हुनाले पुष्पलालले 3 समस्या भनेको थियो भनेर मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ। एउटा हाम्रो भारतसँगको रिलेसन हेर्नुहोस्, आर्थिक रिलेसन हेर्नुहोस्, राजनीतिक रिलेसन हेर्नुहोस्, सांस्कृतिक रिलेसन हेर्नुहोस् त्यो कस्तो छ, अनि अमेरिकासँग कस्तो छ, चिनसँग कस्तो छ, यो कुरालाई हामीले हेर्नु पऱ्यो, किसानलाई उठाउनु पऱ्यो, हाम्रो किसानको दारुण अवस्थालाई कसरी फेर्न सकिन्छ भन्ने कुरालाई ध्यान दिनु पऱ्यो, महिलाहरूको दारुण अवस्थालाई कसरी फेर्न सकिन्छ भने ध्यान दिनु पऱ्यो। यिनै कुरा त पुष्पलालले भनेको, कम्युनिस्टको कुरा त यो हो नि, हाम्रो संस्कृति माछा पनि भनेको छैन, संस्कृति पढ त्यहाँको राम्रो कुरालाई पक्र, नराम्रो कुरालाई छोड मात्रै भनेको, त्यति हो पुष्पलालले पढाएको हामीलाई, होइन? राम्रो कुरालाई अगाडि लैजाऊ, बढाऊ, प्रवर्धन गर, नराम्रो कुरालाई रोक, रोक्दा पनि रोक्दाखेरि नि त्यो बढ्छ भने त्यसलाई छेक नै, त्यसलाई आउन नदेऊ भनेर भनेको, हामी त्यसैमा लागेका छौँ। त्यसो भएको हुनाले अहिले हाम्रो कुरा सुनिएको छैन, जबसम्म गलत कुराहरू सुन्ने बानी लागिरहेको हुन्छ राम्रो कुराहरू जनताले सुन्दैन। यस्तै हो, जो आए पनि उस्तै होइन, केही रहेछ, सबै खन्चुवा रहेछन्, भतुवा रहेछन्, यी सबै यी चाहिँ भ्रष्टाचारी हुन् भनिदिन्छ जनताले। त्यो भन्नु पनि राम्रै लागेको छ मलाई, किन राम्रो लागेको छ भने जनताले बिस्तारै बुझ्छ नि त, जनतालाई गल्ती गर्न देऊ भन्नुहुन्छ माउस्तुङले, जनतालाई गल्ती गर्न देऊ, त्यो गल्तीबाट जनताले सिक्छ र सिकेर उसले बदल्न तयार हुन्छ, त्यस बेला हामी बदल्न जनतालाई साथ दिन तयार हुनुपर्छ भनेर हामी लागेका छौँ। त्यसै भएको हुनाले तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ मैले त्यसरी दिन सक्छु र हुन्छ। मलाई एउटा के विश्वास छ भने जनता सधैँ जिउ हजुरी गरेर मात्रै बाँध्दैन, अब बस्न सक्दैन, किनभने संसार बदलेको छ, बाहिर पनि गएको छ हाम्रो जनता, त्यहाँबाट पनि सिकेर आउँछ र यहाँ पनि बदलिन्छ र यो देश बदलिन्छ, यो नेपाल बन्छ, बन्ने थुप्रै सम्भावनाहरू छन्, खालि गलत नेतृत्व
अमर्यादित नेतृत्व अराजक नेतृत्व भएको हुनाले पनि यो देश बिग्रियो भन्ने लाग्छ मलाई। यहाँलाई मेरो जिज्ञासा, हजुर, जस्तो यहाँले अहिले भन्नुभयो काठमाडौँ आएको 24 सालमा काठमाडौँ आएको हुँ भन्नुभयो, हजुर, लामो समयसम्म राजनीतिमा लागिरहनु भयो, यो राजनीतिक लाग्नुको मस्तस भने त देश बनाउँछु, जनतालाई खान दिन्छु, रोजगार दिन्छु, जनताको अवस्था परिवर्तन ल्याउँछु भनेरै राजनीतिमा लाउनु भएको होइन। अब त्यो खालको डेलिभरी दिने पालो चाहिँ कहिले आउँछ तपाईँहरू? त्यो भन्न सकिन्न। रोग लागेपछि औषधि खान्छौँ नि हामी, निको हुन्छ भनेर खाने हो। मलाई क्यान्सर लाग्यो भने डक्टरले क्यान्सरको औषधि खानिदिन्छ, म अहिले पनि बिरामी छु, एमआरआई गरेर भने भनेको छ मलाई एउटा डक्टरले, के भन्यो भने त्यो नसाको डक्टर के भन्छ त्यसलाई, यो न्युरोको डक्टरले अहिले एमआरआई गरे पनि त्यही के छ भने हेर्नेमा त्यो तपाईँ मैले दिएको औषधि खानुहोस्, 1.5 महिना भएन भने एमआरआई पनि गरौँला भने जस्तै, हामीले देशको एमआरआई गराएको छौँ कि छैनौँ, हामीले देशको रोग पत्ता लगाएको छौँ कि छैनौँ, त्यसको औषधि के हो भन्ने कुरा हामीलाई थाहा छ कि छैन, त्यो गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ एउटा छ। अर्को चाहिँ के हो भने रोग त लागेकै छ, तपाईँलाई मैले धेरै धेरै भनिसकेँ। अब त्यो रोग लागेको छ भनेपछि ए केही पनि गरेन भन्ने मिल्न त, रोग लागेको छ तपाईँ पहिला स्वीकार गर्नु पऱ्यो, त्यसको उपचार के हो त्यो भन्नु पऱ्यो, त्यो उपचार भइरहेको छ कि छैन भन्दाखेरि भइरह हामी तपाईँले भने जस्तै म पनि त्यही भनिरहेको छु, उपचार भइरहेको छैन, उपचार गर्नुपर्छ कहिले भन्ने कुरा चाहिँ, त्यो रोग जति लामो समयदेखि लागेको छ त्यसको उपचार गर्नु पनि धेरै ढिलाइ हुन्छ। पुरानो छ भने तपाईँले धेरै औषधि धेरै महिना औषधि खानुपर्छ, अहिले भर्खर रोग लागेको छ, सानो चोट लागेको छ, तपाईँलाई त्यहाँ यसो टिन्चर टिन्चर आइजन लागेपछि भइहाल्छ नि निको, त्यस्तो भयो त्यस्तो छ भने त्यसरी निको हुन्छ। हामी कहाँ लामो रोग लागेको छ, त्यो लामो रोग भनेको त्यो चाहिँ राणाकालदेखि नै लागेको, विदेशी रोग पनि लाग्यो, स्वदेशी रोग पनि लाग्यो, त्यो रोग निको भएको छैन। होइन, पञ्चायत आयो, बहुदल आयो, गणतन्त्र आयो, रोग जस्ताको तस्तै छ, त्यसकारण हामी फेरि पनि त्यो रोग उपचार गर्नुको निम्ति एकजुट हुनुपर्छ, सबै मिल्नुपर्छ, यो रोग लागेको थाहा पाउने मान्छेहरू थाहा दिनु पनि पर्छ, थाहा पाउनु पनि पर्छ, सबै मिल्नुपर्छ, नेपाल बन्छ, त्यो दिन आउँछ। तर हामी यसै दिन आउँछ भने पञ्चायत चाहिँ 46 सालमा जान्छ भनेर कसैले भनेको थियो र? थिएन नि। 63 सालमा गणतन्त्र आइहाल्छ, राजा जाइहाल्छ भने कसैले भनेको थियो र? कुनै ज्योतिषीले भनेको थिएन नि। त्यो त जनता जागेपछि त जाँदो रहेछ नि त, गयो नि त। तर के भयो भने त्यो जनताको गलत फाइदा उठाउने काम सत्तामा पुगेका दलहरूले गरे, त्यसले गर्दा तपाईँलाई यी क्वेसन गर्ने मौका दिए उनीहरूले, किनभने उनीहरूले राम्रो त्यो बेला त के भनेको थिएँ कानपुर, अब हामीले जे गल्ती गऱ्यौँ गऱ्यौँ 46 सालपछि अब हामी दोहोऱ्याउँदैनौँ गर्दैनौँ भनेको थिएँ नि त, त्यो कुरा गरे त उनीहरूले गरेन, त्यही कुरा दोहोऱ्याउने होइन कि बढावा दिए, अब त नागरिकै बेच्ने, देशै बेच्ने, के अरे जमिनै बेच्ने, जम्मै कुरा बेच्ने, जम्मै देशकै व्यापार गर्ने, जनताकै व्यापार गर्ने, यस्तो कुरो पो आयो अगाडिपट्टि, एकदम विकृतिहरू यति बढेर गयो। त्यसले अब जनता यो असह्य असह्य कुरा हो, यो देशको स्वाभिमान गिराउने कुरा हो, यो यसलाई जनताले सधैँ सहेर बस्छ भन्ने उहाँहरूलाई लागेको होला। हिजो राणाहरूलाई पनि लागेको थियो, हिजो पञ्चहरूलाई पनि लागेको थियो, हिजोका बहुदलवादीहरूलाई पनि लागेको थियो, अहिलेका तथाकथित गणतन्त्रवादीहरूलाई पनि लागेको छ, तर जनता सहेर बस्ने अवस्थामा छैन। जस्तो कुरो टुङ्गोमै नपुग्ने भयो क्या, पुग्दैन नि। यहाँ काठमाडौँमा बस्नु थाल्नु भएको अहिले 60 वर्ष हुन लागेको छ करिब करिब, हजुर है, हजुर, 30 वर्षमा कतिपय देशले उलट पुलट नै गरेका छन्, बालुवै बालुवा भएका ठाउँमा आज कृषि उत्पादन गरेर आफ्ना नागरिकहरूलाई खुवाछन्, त्यति यो दुनियाँ सबैलाई थाहा छ। अब तपाईँहरू मिठा कुरा गर्नेहरू सधैँ ओझेलमा पर्ने, अलि बलियाहरू सधैँ व्यथिति गर्ने, अनि टुङ्गोमा पुग्ने चाहिँ कहिले के हामी? त्यो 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 नटुङ्गिकन त टुङ्गोमा पुग्ने, त्यो मिठा कुरा गरेर हामीले मिठा कुरा गरेको छ, हामीले वास्तविक फ्याक्ट कुरा मात्रै गरेको हो, त्यति मात्रै राखिदियो होइन। मलाई डक्टरले के भन्नु भने तपाईँको मुटुमा अलिकति दाग लागेको छ भनिदियो, अनि सोध्यो बुझ्नु होइन, तपाईँ चुरोट खानुहुन्थ्यो भने चुरोट त खान्थेँ, 40 वर्ष भयो छोडेको भनेपछि तपाईँले पो चुरोट छोडेको 40 वर्ष भयो त, त्यो चुरोटले तपाईँलाई छोडेकै रहन्छ 40 वर्षदेखि लागेको लागेको रहेछ भनौँ, त्यस्तै भएको छ यो देश बुझ्नु बुझ्दैन, त्यो रोग लागेको लागै छ होइन। त्यस कारणले उपचार नभइकन निको हुँदैन, निको नभइकन अगाडि बढ्दै बढ्दैन। अब यहाँ चाहिँ के जादुगरी हुनेवाला छैन क्या, जादुगरी हुने कुन बेला हुन्छ भन्दाखेरि जब जनताको हातमा वास्तविक शासन सत्ता आउँछ, स्रोत साधन जनताको हातमा आउँछ, तपाईँले भने जस्तो चमत्कारिक विकास पनि हुन्छ। एकछिन म एउटा उदाहरण दिन्छु, हाम्रो यार्सा गुम्बा छ नि, किलोको 22 लाख रुपियाँ भन्छ नि, त्यस बारेमा सरकारको कुनै सोच छ, बजेटमा कुनै कुरा देख्नुहुन्छ? यत्रा प्रतिनिधिहरू छन्, जनप्रतिनिधि प्रतिनिधित्व गरेका छ, त्यसको के खबर आउँछ भन्दाखेरि यार्सा गुम्बा टिप्न गएका मान्छेहरू मरे भन्ने मात्रै खबर आउँछ, मिडियामा त्यही आउँछ।
तर यार्सा गुम्बाको बारेमा सरकार के सोचिरहेछ, त्यो अत्यन्तै महँगो चिज रहेछ, त्यो महत्त्वपूर्ण चिज रहेछ, त्यसको रक्षा गर्नुपर्ने रहेछ, प्रवर्धन गर्नुपर्ने रहेछ, त्यसले हाम्रो देश बनाउन मद्दत गर्नुपर्ने रहेछ भन्ने कुरा कहिले खबर सुन्नुभयो? कहिले तपाईँले भन्नुभयो, भन्न पाउनुभयो? पाउनु भएन नि। त्यस्तै किसिमले चलाएछ मुलुक। हाम्रो भएका चिजहरूलाई पनि सदुपयोग गरेका छैन, दुरुपयोग गरेका छ, र कतिपय भएका चिजहरू चिन्दै चिनेको छैन, र त्यसले गर्दाखेरि हामी पछाडि परेका छौँ। अहिले यो काङ्ग्रेस र एमालेको सहकार्य छ नि हजुर, अब यिनीहरू देश बनाउनुको लागि चाहिँ सहकार्य गरे हुन् भने? देश बनाउने होइन कि जे जे बिगारेको छ त्यसलाई ढाकछौ गर्नको निम्ति सहकार्य गरे हो भन्ने कुरो सबैले बुझिसकेका छन् नि। त्यो होइन, यो मुद्दाहरू छन्, सुन तस्करीका मुद्दा छन्, नेपालीलाई भुटान नागरिक गरेका मुद्दा छन्, त्यस पछाडि के भन्छ ललिता निवासका मुद्दा छन्, के भन्छ के टी स्टेटले गिरिबन्धु टी स्टेटका मुद्दा छन् होइन, र तपाईँले एक थरी वकिलहरूले ती अदालतमा भएका थुप्रै मुद्दाहरू सप्रमाण उनीहरूले ल्याएका छन्, बाहिर प्रकाशमा ल्याएका छन्। त्यो के ध्रुव श्रेष्ठ र एसके तिमल सिन्हा भन्नेहरूको एउटा ग्रुप छ नि वकिलहरूको, ती सबैले ल्याएका छन्, काहीँ सुनवाई भएको छैन। त्यसकारणले यो हुने कुरै के हो, बिगबिगी चलाउन मिठा मिठा कुरा गरेर भन्नु नि त, मिठा मिठा कुरा गरेर अब त हुन्छ, हामी त अब संविधान संशोधन गर्नु पऱ्यो भन्नुभएको छ नि उहाँले, कुन समस्या हल गर्नलाई हो? त्यो त यसो रे, दुई राजनीतिक दल मिलेर संविधान संशोधन गर्ने, तपाईँहरू जस्तो साना राजनीतिक दलहरूलाई चाहिँ बेकम्मा बनाउने रे कि अब सिध्याउने रे? त्यो त देशै उहाँहरूले बेकम्मा बनाउनु भएको छ, हामी दलको कुरा सोध्नुहोस् न, देशै बेकम्मा बनाइसक्नु हो। उहाँहरूले दुई दलीय अधिनायकवाद त चलाएकै 15-16 वर्ष भइसक्यो, दुई दलभन्दा अरूको कसको सुनवाई भएको छ अहिलेसम्म? भएको छैन। त्यो त डमी, साना साना डमी पार्टीहरू कोही कोही झुकिएर आएका होला, नेमकिपा जस्ता, चित्रबहादुर जस्ता, कोही कोही झुकिएर, नत्र भने उनीहरूले बनाएका डमी पार्टी हुन्। किनभने हामी कहाँ बहुदलीय व्यवस्था छ, चलिरहेको छ एकदम मजाले भनेर देखाउनु परेन, पऱ्यो नि। अब उहाँहरू त्यसले पनि हुँदो रहेछ भनेर उहाँहरू एकदम विश्वकै उत्कृष्ट संविधान भन्नु, त उत्कृष्ट संविधानको परिणाम यही हो त। त्यस कारण अहिले उहाँहरू के भन्न थाल्नुभयो, संविधान संशोधन गर्नु चाहिँ यस्तो झुर संविधान ल्याएको रहेछ नि त उहाँहरूले, होइन 15 वर्ष पनि ठिक ढङ्गले नचल्ने, जनताको केही पनि उन्नति नहुने, अनि भ्रष्टाचारै भ्रष्टाचार बढ्ने, तस्करी नै तस्करी बढ्ने, कालोबजारै कालोबजारी बढ्ने, त्यस्तो संविधान पनि ल्याएको रहेछ त। त्यस कारणले उहाँहरूले संविधान संशोधन गर्ने भनेको तिनै आफूले गरेका कर्तृत्वहरूलाई ढाकछोप गर्न बनाउने हो, दुई दलीय अधिनायकवाद चलाउने हो, त्यसले कुनै समस्याको समाधान दिँदैन, समस्या बढाउँछ। हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि।